आमा संसारकै सुन्दर र प्रिय नाम। आमाको महत्व सबैका लागि उत्तिकै छ। मानवताको प्रवर्धन गर्ने उद्देश्यका साथ परोपकार भावले मातृशक्तिको सम्मानार्थ एउटा धामको परिकल्पना भयो, जुन धाम आमा घर सेवा आश्रमबाट परिचित छ। म एक्लो बसेका थिएँ, अनि फेरि अब एक्लो बस्दा त केही हुँदैन, वरपर आउँछन् इष्टमित्र, एकछिन रमाइलो गर्नु गइहाल्छन्, राति र बिहान त कोही पनि हुँदैन। अनि त्यसो हुनाले म सबैलाई त्यागेर म यहाँ त्यस्तोमा बसेको मान्छे, अब यहाँ यस्तो उसमा बस्दाखेरि रमाइलो खुसी, दिन गएको पनि थाहा छैन हामीलाई, रात गएको पनि थाहा छैन। फोनदेखि त आमा भनेपछि अब हाम्रो आमा त जन्मदिने आमा त गइसक्नुभयो होइन, अब त्यो आमा गइसक्नुभयो छ, अब आमा हुनुहुन्न बाउ हुनुहुन्न भन्थ्यौँ, अब अहिले त यहाँ आमा बाउ सबै पायौँ हामीले, खुसी लाग्यौँ। ममता र मायाकी खाने आमाहरूको सेवा र सद्भावका लागि मकवानपुरको मनहरीमा आमा घर सेवा आश्रम स्थापना भएको छ। आमा घरसम्म आइपुग्ने नारी शक्तिलाई स्वाभिमानपूर्वक सम्मानका साथ जीवनयापन गर्नु गराउनु मुख्य उद्देश्य राखिएको छ। भनिन्छ, माता आमा जननी मुमा मा आदि पवित्र धाम हुन्। यी धामको सेवाबाट ईश्वर प्राप्ति गर्न सकिन्छ। यही मान्यता र विश्वासका साथ सेवाका पाइलाहरू निरन्तर अघि बढिरहेका छन्। आमा घर ब्रह्माकुमारी राजयोग सेवा केन्द्र मकवानपुरको एक भगिनी संस्थाका रूपमा रहेको छ। यस सेवा केन्द्रको व्यवस्थापनमा आमा घर सेवा आश्रम सञ्चालनमा छ। बहुउपयोगी हुन सकोस् भन्ने स्वभावका साथ आमा घरलाई प्रशिक्षण केन्द्रका रूपमा पनि प्रयोग गर्ने लक्ष्य राखिएको छ। एउटा भगिनी संस्थाको रूपमा हामीले अगाडि बढाइरहेका छौँ, तर यो जो कोहीले पनि सदुपयोग गर्न सक्नुहुन्छ, खास गरी आध्यात्मिक जीवन जिउन चाहनेहरूको लागि स्थानले पनि भयङ्कर ठुलो मद्दत पुर्याउने भएको नाताले हामीले हाम्रो जगत जननी मातृशक्तिको सम्मानमा एउटा धामको निर्माण गरिरहेका छौँ, जो यतिखेर सबै कुरा भएर पनि कहीँ कतै कुनै कुनै ठाउँमा ओझेल परिराख्नु भएको छ, स्वाभिमानपूर्वक जीवन जिउन चाहनुभएको छ, बिना बोझ उहाँले बाँकीको उत्तरार्धलाई आनन्दपूर्वक जिउन खोजिरहनु भएको छ। त्यस्तो आमा दिदी बहिनीहरूलाई ध्यानमा राख्दै उहाँहरूको बाँकी जीवन सुखमय हुन सकोस् भन्ने हिसाबले कुनै पनि सम्प्रदायको कुनै पनि उमेरको केवल एउटै शर्त छ, सहकारी जीवनमा रहने गरी यो सुन्दर स्थान जसलाई हामीले एउटा धामको रूप दिएका छौँ, आमा घर सेवा आश्रम। यो आमा घरमा ती आमाहरू जसको जीवन अत्यन्तै उर्वराशील थियो, उहाँले आफ्नो जीवनलाई मानव कार्यमा लगाउनुभयो, पारिवारिक जीवनमा खर्च गर्नुभयो, अब बाँकी जीवन स्वतन्त्र भएर निर्विघ्न रूपमा तपस्या गरेर बस्न चाहने आमा दिदी बहिनीहरूको लागि बनाइएको छ। हो, यहाँ 100 जति आमाहरू रहन सक्नुहुन्छ र 30 जति आम दिदी बहिनीहरूले उहाँको केयर टेक गर्नुहुन्छ, उहाँको लालन पालन गरिदिनुहुन्छ। एउटा सेवा दिने एउटा सेवा लिने दुई तरहको आमाहरू हुनुहुन्छ, हुनेले नहुनेलाई सहयोग गर्ने, छ भने सेवा कार्यमा लगाउन सक्नुहुन्छ, छैन भने आर्थिक स्थिति कमजोर भएकै कारणले बस्न नपाउने भन्ने हुँदैन, जो कोही पनि आएर रहन बस्न सक्नुहुन्छ, उहाँहरूको बाँकी जीवन आनन्दमय रूपमा बित्न सकोस्, कसैको लागि बोझ बन्न नपरोस् भन्ने हिसाबले आध्यात्मिक परिवेशमा सामाजिक भावलाई पनि ख्यालमा राख्दै पूर्वीय दर्शनमा जतिसुकै ठुला महन्त सन्त भए पनि कहीँ न कहीँ आमा शब्दको कर्तव्यले खिचिराखेको हुन्छ। आमा शब्द एउटा यस्तो पवित्र शब्द हो जसको अगाडि र पछाडि कुनै विशेषण लगाउनै मिल्दैन, आमा आमा हो, यसलाई धर्ममा पनि जोड्न मिल्दैन, सम्प्रदायमा पनि जोड्न मिल्दैन, स्थान र स्थितिमा पनि जोड्न मिल्दैन, त्यो पवित्र शब्द आमाको लागि सम्मान गरौँ भन्ने हिसाबले आमा बुवा भनेका जिउँदा देवी देवता हुन् भन्ने कुराको भ्यालु सिफ्टिङ पनि गर्न सकियोस् भन्ने पवित्र भावले मकवानपुरको मनहरीमा हामीले एउटा आमा घर निर्माण गरेका छौँ। यस सेवा केन्द्र सञ्चालनको मुख्य स्रोत मुठीदान हो। सेवा भावले प्राप्त स्रोतका आधारमा यसको आन्तरिक खर्च व्यवस्थापन भइरहेको छ। भान्सा सेवा, कोठादान, आजीवन सदस्यता, पुण्यतिथि, जन्मदिन वा गुप्तदान आदिबाट प्राप्त सहयोगका आधारमा सेवा केन्द्रका गतिविधि भइरहेका छन्। दिवाकालीन तथा आवासीय रूपमा लगभग 140 यस केन्द्रको उपयोग गर्न सक्नुहुनेछ भने 40 जनाले सेवा गर्न सक्नुहुनेछ। चार तलाको भवनमा
25 वटा शयन कक्ष, सभाहल, ध्यान कोठा, पुस्तकालय, व्यायाम कक्ष लगायत अन्य आवश्यक सुविधाहरू उपलब्ध छन्। आपसी समझदारीमा सहयोगापेक्षीका आवश्यकतालाई परिपूर्ति गर्ने प्रयास धामको व्यवस्थापन पक्षबाट भइरहेको छ। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, जन्म दिने आमा स्वर्गभन्दा पनि उच्च हुनुहुन्छ, माथि हुनुहुन्छ भन्ने अभिप्रायले ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको व्यवस्थापनमा रहने गरी हामीले यो आमा घर सेवा आश्रम निर्माण गरेको हो। र विशेष गरी यो संसारमा कोही नभएकाहरू, कोही भएर पनि उचित वातावरण र स्थान नपाएकाहरू, नारी जातिहरूलाई सम्मान गर्ने र उहाँहरूको स्वाभिमानलाई जीवन्त राख्ने उद्देश्यका साथ हामीले आमा घर सेवा आश्रम निर्माण गरेका छौँ। र आमा घर सेवा आश्रम भौतिक रूपले अन्तिम अवस्थामा पुगेको छ र यसमा जुनसुकै वर्ग समुदायका दिदी आमा बहिनीहरू रहन बस्न सक्नुहुनेछ। र विशेष गरी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा सेवारत वरिष्ठ दिदीहरू, दाजुहरू को आमा बुबाहरू यो आश्रममा रहन बस्न पनि फेरि सहज होस् र उहाँहरूलाई आमाको सेवाका निमित्त फेरि पनि फर्केर एउटा घरको साँगुरो घेराभित्र रहन नपरोस् भन्ने अभिप्रायले पनि हामीले यो आमा घर सेवा आश्रम निर्माण गरेका हौँ। सात्विक जीवनशैलीमा सकारात्मक जीवनयापन गर्न चाहना हुने नारी शक्तिहरूले यस सेवा केन्द्रको उपयोग गर्न सक्नुहुनेछ। आमा घर भवन पूर्ण रूपमा सञ्चालन आउनका लागि 7 करोडको लागत लाग्ने अनुमान छ। सहयोगी हातहरू क्रमशः बढ्ने क्रममा छन्। पारिवारिक सहयोग, समन्वय, निगरानी, संरक्षण र जिम्मेवारीमा रहने गरी आमा घर सेवा आश्रममा सेवा लिन सकिनेछ। यो आश्रम पूर्णतया निशुल्क रूपमा सञ्चालनमा छ। कुनै पनि उमेर, वर्ग, सम्प्रदायको लागि समेत यो सुविधा उपलब्ध हुनेछ। यो आफैमा वृद्धाश्रम भने होइन, स्वतन्त्र पूर्वक स्वेच्छाले सँगसँगै संस्थाका मर्यादाहरूलाई पालना गर्ने गरी यो भूमिको प्रयोग गर्न सकिनेछ। आमाहरूले अन्त्यमा गएर दुःख पाउनु हुँदैन। जुनसुकै धर्म, जाति, सम्प्रदायको आमा जोसुकै पनि किन नहोस्, उहाँको एउटा स्लोगन छ, आमा सधैँ आमा नै हुन्छ। त्यो कुनै धर्म, कुनै जाति, कुनै सम्प्रदायको हुँदैन। त्यसकारण जुनसुकै एउटा मार्गमा हिँड्ने आमाहरूले चोखो खाउँ, राम्रो शुद्ध गरी बसौँ भन्ने भावना सबैको हुन्छ जुनसुकै आध्यात्मिक मार्गमा। त्यसकारण अन्तिम क्षणमा अब त्यही यो छोराछोरी सबै परिवार अहिलेको हरेक कुराहरू खाने हुन्छ, उहाँलाई त्यो इन्भाइरोमेन्ट सुट हुँदैन। त्यतिखेर उनीहरूले कहीँ वृद्धाश्रम, कहीँ मतलब एउटा गङ्गाको तिर अथवा कहीँ जाने, कहीँ बस्ने, हरिनाम जप्ने, त्यो खालको हामीले धेरै देखिरहेका छौँ। तर भाइजूले चाहिँ एउटा यस्तो कल्पना गरिसक्यो कि अब एउटा आमा घर बनाऊ, त्यहाँनिर चाहिँ यस्तो आमाहरू जसले चाहिँ आध्यात्मिक साधना गर्दा गर्दै उहाँहरूलाई इन्भाइरोमेन्ट मिलेको छैन भने यहाँ बसेर उहाँहरू साधना गर्न सक्नुहुन्छ। यहाँको नियम प्रत्यक्ष ओम शान्तिको एउटा भगिनी संस्था भएको हुनाले ओम शान्तिकै नियममा बस्नुपर्ने, तर कुनै पनि आफ्नो एउटा आराध्य देव छ, कसैलाई म स्मरण गर्छु भन्दा त्यो छुट पनि पाउन सकिन्छ। यहाँ सबै सम्प्रदाय, समूह, वर्गबाट सेवा दिएर यो निर्माण भएको छ। त्यसकारण जुनसुकै कुनै पनि जाति सम्प्रदायको आमाहरू होस्, त्यसले दुःख पाएर जीवनभरि भगवान् छ भनेर बस्ने, अन्तिममा दुःख पाइसकेपछि जोसुकैको छोको हातले खाने, जस्तो सुकै वातावरणमा बस्नुपर्ने हुनाले अन्तिममा भगवानै हुनुहुन्न के भन्ने अन्धविश्वासका साथ चाहिँ देह त्याग गर्नु नपरोस्, त्यसले चाहिँ आनन्द साथ मुरली क्लास गर्ने, आध्यात्मिक साधना गर्ने, त्यसले चाहिँ मेडिटेसन गर्ने, शुद्ध आहार भोजन गर्ने, स्वास्थ्यको राम्रो यहाँनिर डक्टरको व्यवस्था, हेरविचार गर्ने सेविकाहरू, स्वयंसेवकहरू सबैजनाको व्यवस्था भएको हुनाले त्यो आमा जोसुकै किन नहोस् त्यसले दुःख पाएर शरीर छोड्नु हुँदैन भन्ने जुन एउटा मान्यता छ त्यसकै मापदण्डमा तयार भयो। 21 औं शताब्दीको गौरवमय क्षणमा यस शताब्दीलाई आलोकमय बनाई विश्वलाई आध्यात्मतर्फ अभिमुख गराउनु हामी सबैको परम कर्तव्य हो। कर्तव्य परायणताका अनेकौं पहलुहरूमध्ये नारी सशक्तिकरणको अभावमा यी सबै कुरा कल्पना मात्र हुने देखिएकाले मातृशक्तिको आत्मसम्मानलाई मध्यनजर राख्दै आमा स्मारक बनाउने निर्णय समेत
भइसकेको छ। महिला शक्तिद्वारा संचालित एक सामाजिक आध्यात्मिक एवं शैक्षणिक संस्था ब्रह्मा कुमारी राजयोग सेवा केन्द्र नेपालले विगत दशकहरूदेखि समाज सेवामा आफ्नो पहल कदमी अगाडि बढाइरहेको सन्दर्भमा यो थप एक आयामको थालनी हो। गर्भदेखि नै अरूका लागि घर बनाइदिन सक्ने मातृशक्तिको भने आफ्नो नामको घर प्राय हाम्रो समाजमा रहने गरेको पाइँदैन। यो अभावको पूर्ति समेत हुने गरी जीवनलाई थप आध्यात्म उन्मुख गराउन, नारी स्वाभिमानलाई सम्मान गर्न, भावी पुस्तालाई समेत नारी शक्तिको उचित सम्मान गर्ने संस्कारको विकास गराउन पनि यो अभियानको थालनी भएको हो। यस्तो हुन्छ, अब आमा भन्ने शब्द नै एउटा चाहिँ कल्पना भन्दाखेरि भन्दा पनि चाहिँ एउटा चाहिँ आमा शब्द कसलाई एउटा नराम्रो लाग्ला र होइन, एउटा आमा भन्ने शब्दबाट चाहिँ हामी जो यहाँ आएका छौँ हामी आमाको प्रेरणाबाट नै आफ्नो जन्मदिने आमा होस् या आध्यात्मिक यात्राको आमाहरू होस् होइन, उहाँहरूको जीवनी कथालाई लिएर चाहिँ त्यो प्रेरणाबाट चाहिँ हामीले पनि त्यो जेनेरेसनलाई चाहिँ हामीले चाहिँ एउटा थाती राख्नुपर्छ भन्दै चाहिँ केही गरौँ समाजमा देशमा र आध्यात्मिक यात्रामा गरौँ भनेर चाहिँ हामी चाहिँ लागि परेर त्यो प्रेरणाबाट नै म यहाँ आएको।